दर्शकबिन भर्खरै ब्रेकिङ न्यूज आएको छ। विमान दुर्घटना हुँदा यति धेरै मानिसहरूको ज्यान गएको छ, बाँकी यात्रुको गुहार गुहार भनिरहेका छन्। त्यस्तै दर्शकबिन सन्दीप लामिछानेको अर्को ब्रेकिङ न्यूज आएको छ। सन्दीप लामिछानेको केस के हुँदैछ, नाबालिकाले अहिले के भनिरहेकी छिन् त, यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। सन्दीप लामिछाने निर्दोष जस्तो लाग्छ भने अवश्य पनि यो भिडियोलाई जति सक्दो लाइक कमेन्ट अनि सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने सन्दीप लामिछाने निर्दोष हुनुहुन्छ भने उहाँले न्याय पाउनै पर्ने हुन्छ। त्यस्तै दर्शकबिन अर्को पनि ब्रेकिङ न्यूज आएको छ। 15 वर्षीय किशोरीलाई यौन दुरुपयोग गरेको अभियोगमा युवक पक्राउ परेका छन्। त्यस्तै दर्शकबिन श्रीलङ्काका क्रिकेटर कान्छुका गुणातीले तिके बलात्कार आरोपमा पक्राउ परेका छन् दर्शकबिन। त्यस्तै इरानमा हिजाब विरोधी प्रदर्शनमा गोली चल्दा बालबालिका सहित 10 जनाको मृत्यु भएको छ। त्यस्तै दर्शकबिन ट्राफिक प्रहरीको विशेष जाँचपछि लागु औषधि खाएर गाडी चलाएका 4 जना पक्राउ परेका छन्। त्यस्तै दर्शकबिन मङ्सिर 4 मा हुने चुनाव खारेजी गर्न माग गर्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मसाल जुलुस गरेको छ। दर्शकबिन आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ सबैभन्दा पहिला ओखलढुङ्गातर्फ, त्यसपछि बाँकीका अपडेटतर्फ। दर्शकबिन ओखलढुङ्गामा 15 वर्षीय किशोरीलाई बाल यौन दुरुपयोग गरेको अभियोगमा 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनकोशी गाउँपालिका 8 बस्ने 21 वर्षीय येशु श्रेष्ठ भन्ने इन्द्र बहादुर श्रेष्ठ रहेका छन्। उनलाई शनिबार प्रहरीले पक्राउ गरेको हो। श्रेष्ठले ती किशोरीलाई बिहिबार साँझ बाल यौन दुरुपयोग गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी कोसाहाटबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन श्रीलङ्काका क्रिकेटर दानुसका गुणातिलके यौन दुरुपयोगको आरोपमा पक्राउ परेका छन्। अस्ट्रेलियाको सिडनीमा उनी पक्राउ परेका समाचार एजेन्सी पिटिआईले जनाएको छ। उनी हिजो पक्राउ परेका हुन्। सिडनी प्रहरीले पनि यौन दुर्व्यवहारको आरोपमा 1 जना पक्राउ परेको जानकारी दिएको छ, तर नाम भने सार्वजनिक गरेको छैन। पीडित महिलाले गएको नवम्बर 2 तारिकमा आफूमाथि यौन दुर्व्यवहार भएको आरोप लगाएकी छिन्। उनी बीच एक डेटिङ एप मार्फत कुराकानी भएको र भेटघाट भएको खबरमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन मङ्सिर 4 मा हुने चुनाव खारेजी गर्न माग गर्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मसाल जुलुस गरेको छ। चापाको बिर्ता मोड शनिबार उक्त पार्टीका नेता तथा कार्यकर्ताले चुनाव खारेजी माग गर्दै जुलुस गरेका हुन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित 3 कम्युनिस्ट पार्टीले चुनाव बहिष्कार गर्दै खारेजको माग गर्ने केही दिन अघि निर्णय गरेका थिए। झापामा भएको मसाल जुलुस पछिको पूर्ण सभामा बोल्दै वैकल्पिक केन्द्रीय सदस्य प्रशान्त थापाले मङ्सिर 4 को चुनाव जनता र देशको हितमा नभएकाले बहिष्कार गर्नुपर्ने बताए। सरकारले भने निर्वाचन बिथोल्न खोज्नेमाथि निगरानी गरिरहेको जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले चुनाव बिथोल्न खोजिएका सरकारले कडा कदम चाल्ने बताइरहेका छन्। त्यस्तै दर्शकबिन ट्राफिक प्रहरीले काठमाडौँको जगाती क्षेत्रमा विशेष जाँच गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामा सापथ लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर नेपाल प्रहरी अस्पताल प्रहरी वृद्ध जगातीको संयुक्त टोलीले जाँच गर्ने क्रममा लागु औषध खाएर गाडी चलाएका 4 जना पक्राउ परेका छन्। भक्तपुरको जगाती सडक खण्डमा 4X1956 4X24X46X73X68 र प्रदेश 302006X826 नम्बरको गाडीका चालक पक्राउ परेका हुन्। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि प्रहरी वृद्ध जगातीमा राखिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। जगातीबाटै जाँड रक्सी खाएर चलाएका 2 जना चालक पनि ट्राफिक प्रहरीको कारवाहीमा परेका छन्। चालकले लागु औषध खाएर गाडी चलाए नचलाएको सम्बन्धमा
प्राविधिक टोली सहित साउन 9 गतेदेखि ट्राफिक प्रहरीले जाँच अभियान सुरु गरेको थियो। पछिल्लो समय लागू औषध खाएर गाडी चलाउनेहरूको संख्या बढेको पाइएको छ। जाँच रक्सी र लागू औषध खाएर गाडी चलाउँदा दुर्घटना हुनुको साथै मानव स्वास्थ्यमा समेत नकारात्मक असर पर्ने भएकाले जाँच थालेको प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले बताउनुभयो। त्यस्तै दर्शकबिन तान्जानियाको एउटा यात्रुवाहक विमान उत्तर पश्चिमी सहर बुकोबा नजिकैको भिक्टोरिया तालमा दुर्घटनाग्रस्त भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार 49 यात्रुमध्ये 20 जनाभन्दा बढीको उद्धार गरिएको छ। तर यी तथ्याङ्कको आधिकारिक पुष्टि भइसकेको छैन। उद्धार कर्मी र स्थानीय माछा मार्नेहरू घटनास्थलमा बाँचेकाहरूको खोजी गरिरहेका छन्। तस्विरले विमान लगभग पूर्ण रूपमा डुबेको देखाउँछ। केवल पानीको माथि खैरो र हरियो पुच्छुरको पखेटा सेखिन्छ, जुन उद्धार कर्मीहरू र माछा मार्ने डुङ्गाहरूले घेरिएको देखिएको छ। बुकोबा एयरपोर्टको रनवेको एउटा छेउ अफ्रिकाको सबैभन्दा ठुलो ताल भिक्टोरिया तालको किनारामा छ। प्रिसिजन एयरको उडान तान्जानियाको सबैभन्दा ठुलो सहर दास एसलामबाट म्यान्जा हुँदै बुकोबा जाँदै गर्दा आधी र भारी वर्षाको सामना गर्नुभयो। पेर्सिन्जन एयर तान्जानियाको सबैभन्दा ठुलो निजी स्वामित्वको एयरलाइन्स हो। श्रीमान विदेशमा श्रीमती अर्कैसँग भागिन्, केटाले 7 दिन मोज गरेर फर्काएपछि रुँदै मिडियामा। नेपालमा पछिल्लो सम्बन्ध विच्छेदको घटना बढ्दो क्रममा छ। कतिपय सम्बन्ध विच्छेद श्रीमान श्रीमती नै नेपालमा भए तापनि एक अर्कोसँगको बेमनिताको कारण भएको छ भने श्रीमान श्रीमती बिचका अधिकांश सम्बन्ध विच्छेद वैदेशिक रोजगारीका कारण नै हुने गरेको पछिल्लो तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगारीमा 2-3 वर्ष बिताएर घर फर्किएपछि श्रीमान श्रीमतीको सम्बन्धमा फाटो आउने गरेका कारण सम्बन्ध विच्छेद गर्ने चलन बढ्दो रहेको देखिन्छ। वैदेशिक रोजगारीमा 2-3 वर्ष बिताएर घर फर्कने पुरुषले श्रीमतीको चारण माथि शङ्का गर्नु, श्रीमान विदेश नै रहेका बेला श्रीमतीको परपुरुषसँग सम्बन्ध जोडिनु जस्ता कारणले सम्बन्ध विच्छेद गर्ने दम्पतिको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। यस्तै श्रीमानको ज्यादतीका कारणले पनि सम्बन्ध विच्छेद नभएको होइन, यसका साथै कम उमेरमै विवाह हुनु र पछि उमेर परिपक्व हुँदै गएपछि एकले अर्कोलाई मन नपराउने कारणले पनि सम्बन्ध विच्छेद गर्ने प्रविधि बढ्दै गएको हुन सक्छ। सम्बन्ध विच्छेदका कारण बढ्नुका वैदेशिक रोजगारी, बाल विवाहका साथै घरेलु हिंसा पनि एक प्रमुख कारण हो। तर वैदेशिक रोजगारीका कारण बढी सम्बन्ध विच्छेद भएको देखिन्छ। यस्तै आफ्नो परिवारलाई बुझेर बस्न नसक्दा धोका पाएपछि एक महिला एक युट्युब च्यानलमा रुँदै सहयोग माग्न आएकी छिन्। उनका श्रीमान वैदेशिक रोजगारीमा रहेका छन्। श्रीमान भएको समयमा परपुरुषसँग उनको माया प्रेम बस्यो र उनले 2 बच्चालाई छोडेर त्यही पुरुषसँग भागिन्। अन्तिममा 1 हप्तापछि विश्वास गरेर गएको व्यक्तिले पनि धोका दियो। अन्तत उनी यता न उताको भइन्। घर परिवार कसैले वास्ता गर्न छाडेपछि उनी रुँदै एक युट्युब च्यानलमा सहयोग माग्न आएकी छिन्। त्यस्तै दर्शकबिन अर्को ब्रेकिङ न्युज आएको छ। परपुरुषसँग मिलेर आफ्नै श्रीमतीले गरिन् विदेशबाट फर्केका श्रीमानको हत्या। सालोलाई गुहार्दा खोलामा यसरी मृतक भेटिए। दर्शकबिन परपुरुषसँग मिलेर सिन्धुपाल्चोकको एक महिलाले श्रीमानको हत्या गरेकी छिन्। जिल्लाको जुगल गाउँपालिका 3 गुम्बा नाथमा सोमबार 39 वर्षका सिवान लामाको हत्या भएको हो। लामाको हत्या अभियोगमा परेले निस्की श्रीमती 28 वर्षीय निमा साङ्बो तामाङ सोही ठाउँका 36 वर्षका कान्छालाल लामालाई पक्राउ गरेको छ। उनीहरू बीच अनैतिक सम्बन्ध रहेको हुन सक्ने समेत परेले प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी उपरीक्षक राजन अधिकारीले